प्रायः भन्दैन किनकि हामी भक्तजनहरू भन्छ धर्मगुरुले लेख्नु भएको छैन
नसिकाउनु भनेको छ। फेरि सुनायो भने हामीले त्यो व्यर्थ जाने भनेको छ। त्यसले गर्दाखेरि चाहिँ सबैजनाले एकछिन त्यस्तो मौका पनि फेरि पाउँदैन। त्यसले गर्दा यो सानो एकछिन धैर्य साथ दुःख साथ त्यो सुनिदियो भने अलिकति तपाईँहरू हामी सबैलाई राम्रो हुनेछ भन्ने मलाई लाग्छ। अनि मैले अहिले मनको कुरा भन्दा चाहिँ सबसे ठुलो मन हो। धर्म गर्नुलाई सबसे ठुलो मन चाहिन्छ। मनले नै नराम्रो गरेको थियो। लागि सिलसिलामा ऊ जाँदै थियो अरे बाटोमा। त्यो जाँदाखेरि उसको बाटोको गन्तव्य धेरै लामो भएको कारणले गर्दा ऊ उकालो बाटो चलिरहेको थियो र जाँदा बाटो लामो भएको कारणले उसले बेसी थाकेको छ। थाक्दाखेरि ठुलो रुखको मुनि पुग्यो। रुखको मुनि पुगिसकेपछि उसले त्यहाँ बिसाउनुको लागि रुखको मुनि बस्नुभयो। अनि रुखको मुनि बसेर थाकेर ऊ चाहिँ रुखमा यस्तो उतारो गरेर आकाशतिर हेरेर अनि चाहिँ विश्राम गरेछ। त्यति बेला चाहिँ आकाशमा हेर्दाखेरि त्यो रुख चाहिँ एकदम भयङ्कर ठुलो भएको कारणले त्यो झम्म फलेको कारणले गर्दा आकाश देखेन रहेछ। अनि उसले आकाशतिर यसो हेर्दाखेरि त्यो रुखमा त रडरम्म फलहरू फलिरहेको आज यस पवित्र दिनमा सबै पाल्नु भयो। आफूले धर्म ज्ञान दिनुभयो। गुरुबाट दिएको ज्ञानलाई आफूले आशीर्वादको रूपमा लिई त्यसलाई आफ्नो मनमा राख्नु सक्नुपर्दछ। धर्म भनेको सर्वप्रथम धर्म भनेको यो सांसारिक दोष विष लोभ ईर्ष्या रागा घमण्ड जस्ता निमित्त हिँड्ने असल बाटो हो मार्गदर्शन धर्म भने। पूजा आजाको भाव दिँदै मात्रै भगवानलाई सम्झेर धर्मको गर्ने हामीले चलन छ। हामीले आजको दिनै मात्रै नसम्झिकन हामीले हर दिन बिहान बेलुका दिउँसो भगवानलाई शिरमा राखी भगवानलाई सम्झी प्रार्थना गर्नुपर्छ, पूजा गर्नुपर्छ, जप मन्त्रहरू गर्नुपर्छ। यो सबै हामीले गर्नुपर्ने कर्तव्य हो। हामीले जुन दिन पूजा हुन्छ त्यो दिन मात्रै पूजा गरेर जसलाई घरमा गएर त्यो बिर्सिनु खाइरहेको थियो अरे। अनि उसले यसो हेरेर माथि हेरेर आकाशमा हेरेर अहिले भनेछ, हे भगवान् यत्रो ठुलो तपाईँले यो संसार बनाउनु भएको, सबैले सृष्टि गर्नु भएको भनेको सुन्यो। कस्तो मूर्ख हुनुहुँदो रहेछ भनेर भनेछ। यसो हेरेर आकाशतिर हेरेर त्यो रुख चाहिँ लप्सीको बोट थियो। लप्सीको बोट देख्नु भएको छ एकदम ठुलो हुन्छ र त्यसको दानाहरू सानो सानो हुन्छ। अनि उसले सोध्यो यत्रो विशाल रुखमा किन सानो सानो दाना फलाएको, तपाईँले कस्तो मूर्ख हुनुहुँदो रहेछ भनेर भगवानले गाली गर्नुभएको छ। अनि उसले आकाशतिर फर्केर ढल्केर थियो भन्दै चराहरूले खानाको बेलामा एउटा लप्सीको दाना चाहिँ छुडेर सिधा आएर उसको निधारमा ठ्याक्क लागेको छ। निधारमा लाग्दाखेरि चाहिँ उसले के सोचेछ, हे भगवान् हामी उसले भनेछ तपाईँ चाहिँ कस्तो अबुद्ध हो, यस्तो ठुलो रूपमा पनि तपाईँ कस्तो उल्टो पो हुनुहुँदो रहेछ भनेर भगवानले गाली गर्नुहुन्छ। हामी सदैव भगवानलाई साथ उहाँको आराधना प्रार्थना पूजा पाठ भक्ति साथ गर्नुभयो। सदैव हामीले रक्षा गर्नेछ भन्दै एउटा आज सानो वक्तव्य त्यसैले हाम्रो मन शुद्ध हुनुलाई भनेको अहङ्कार घमण्ड रिस लोभ र मोह जस्तोलाई त्याग्नु सक्नुपर्छ। यदि त्याग्नु सकेन भने पनि हामीले त्यसलाई कम गर्न सक्नुपर्दछ। अन्त्यमा त त्यसलाई धर्म गनिन्छ। हामीले प्राइभेट रूपमा धेरै पैसा खर्च गरेर दुःख गरेर फलफुल चढाएर पढेर हामीले त्यसको धर्मको ज्ञान हुन सक्दैन र त्यसलाई धर्म भन्नु मिल्दैन।
त्यसले गर्दा धर्म पहिला आफू पवित्र हुनु, आफ्नो मन शुद्ध हुनु र आफ्नो मनबाट जो किसिमको नराम्रो अहङ्कारहरूलाई त्यागी धर्ममा भगवान्माथि श्रद्ध राखेर गर्नुभएको पूजाआजा चाहिँ हामीले पाउनेछ। त्यसले गर्दा धर्मको सबसे ठुलो हाम्रो मन हो। मनलाई कन्ट्रोल गर्न सक्नुपर्छ, मनलाई आफ्नो रक्षा गर्न सक्दैन। हाम्रो शरीर वचन र मन तिनवटा भागले हामी शरीर र वचन जहिले पनि मनको पछि जाने गरिन्छ। त्यसले गर्दाखेरि मन भनेको यस्तो चिज हो, यो मनमा भगवान्ले पनि बास गरेको छ र शैतानले पनि बास गरेको छ र एकछिनमा हामीले यो मनलाई नै नराम्रो कार्यतिर लाग्नुलाई हामीले यस्तो खालको हुन्छ। त्यसले गर्दा मनलाई राम्ररी हामीले मनलाई रक्षा सधैँ बिहान बेलुका पूजा पाठ गरेर आफ्नो संस्कृति र आफूलाई आशीर्वाद पाइन्छ। विभिन्न किसिमको बाधा विघ्न हट्नेछ र त्यस कारणले गर्दा हामीले यो मनलाई अब मनको बारेमा छोटो एउटा कुरा गर्छु के हो भने मनै हाम्रो सबसे मनमा शैतान पनि छ, भगवान पनि छ। हामी सधैँ दुःख दिन्न धार्मिक कार्यक्रम हो, समय थोरै समय दिँदा केही फरक पर्दैन होला जस्तो मलाई लाग्छ। कृपया चाहिँ हाम्रो शिव मान्दै मान्दैन भन्ने बोलको गीतमा हाम्रो उद्घोषिका मनिका शर्मा लगायत उहाँका चाहिँ साथीहरू चाहिँ अनिता पौडेल, अनिता आचार्य एउटा सानो नृत्य कृपया आनन्द लिनु। Shiva Mandai Mandai
यहाँहरूलाई स्मरण रहोस् हाम्रो आजको यो कार्यक्रम नवीन नेपाल रेडियो नवीन नेपाललाई प्रसारण भइरहेको छ। नवीन नेपालबाट यो प्रसारण भइरहेको छ भन्न चाहन्छु र सबैले टिका प्रसाद गर्नु गरेर मात्रै यहाँबाट बाहिर जानु होला। समय छ भने बस्नु होला, हाम्रो समय अझै केही छिन छ, हामीले रमाइलो अझै गर्नु बाँकी छ। भजनहरू हाम्रा अझै छन्, सबै नाच्ने समय एकैछिन सबै एकै ठाउँ बसेर स्वस्थानी माताको भजनहरू भन्दै म पुनः सञ्चालिकालाई माया हस्तान्तरण गर्छु। यसै गरी मन्तव्य राखिदिन हुनको लागि आजका प्रमुख अतिथि सहचारी भोज कुमार भट्टराईज्यूलाई मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। इजरायलका हिन्दू जागरण नेपाल अभियान इजरायलका संयोजक तथा सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार महोदयज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यस हिन्दू जागरण नेपाल अभियान इजरायलले आयोजना गरेको यो स्वस्थानी व्रतकथा तथा आउँदै गरेको शिवरात्रि पर्वको अवसरमा आयोजना गरेको कार्यक्रमका लागि र यसको सफलताका लागि शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस संस्थाबाट यस्तै किसिमका कार्यक्रमहरू हुँदै जाउन् भन्ने कामना गर्दछु। साथै संस्थाको उत्तरोत्तर प्रगतिको उन्नतिको कामना गर्दै शुभकामना मेरो तथा राजु तबासको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। विदेशमा रहेर पनि यसरी आफ्नो संस्कार, आफ्नो धर्मलाई चाहिँ एउटा जोगाउनका लागि, संरक्षण गर्नका लागि, सम्वर्धन गर्नका लागि जुन खालको कार्यक्रमको यहाँहरूले आयोजना गर्नुभएको छ, यो कार्यक्रम अति नै प्रशंसनीय र सराहनीय छ। किनभने हाम्रो धर्म हिन्दू धर्म भनेको सबैभन्दा पुरानो धर्म हो। त्यसैले हामी सनातन धर्म भन्छौँ यसलाई। अन्य धर्महरूको इतिहास खोज्दै गयौँ भने यति 100 वर्ष अगाडि धर्म सुरु भएको भनेर हामी इतिहासका प्रमाणहरू प्राप्त गर्न सक्छौँ। तर हिन्दू धर्मको खोज्दै गयौँ भने कहिले यसमा हामीले प्रमाणहरू प्राप्त गर्न सक्दैनौँ। यति 100 वर्ष अगाडि भनेर हामीले किटान गर्न सक्दैनौँ। त्यसकारण हामी यसलाई सनातन धर्म भन्छौँ। आजभोलि विभिन्न धर्महरू
विभिन्न धर्महरू मान्छेलाई कार्यात्मक तरिकाले अथवा मान्छेलाई प्रलोभनमा पारेर चाहिँ विभिन्न धर्महरूको पछाडि लाग्न आह्वान गरिन्छ। तर हाम्रो धर्म यति उदार धर्म छ, हामीले नेपालमा बसेर पनि देखेका छौँ धर्मको लागि हाम्रो देशमा कहिल्यै लडाइँ भएन र 10 वर्षको जनगणनालाई हेर्ने भने हाम्रो धर्म मान्नेहरूको प्रतिशत 3% बढ्दै गइरहेको छ। त्यसकारण पनि आफ्नो पहिचानका लागि, आफ्नो संस्कारका लागि हामीले आफ्नो धर्मलाई संरक्षण गर्नुपर्छ, हाम्रो धर्मलाई जोगाउनुपर्छ। त्यसका लागि तपाईँहरूले विदेशी भूमिमा रहेर पनि जुन काम गर्नुभएको छ त्यसका लागि म फेरि एकपटक तपाईँहरूलाई धन्यवाद दिँदै यो सराहनीय र यो प्रशंसनीय कार्यको यो प्रशंसनीय कार्यप्रति म एकदमै आभार प्रकट गर्दछु। तपाईँहरूले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हाम्रो हिन्दू धर्म समूहबाट राजदूतावासको तर्फबाट सधैँ सहयोग रहनेछ। र पुष शुक्ल पूर्णिमामा सुरु भई माघ शुक्ल पूर्णिमामा अन्त्य हुने स्वस्थानी व्रत कथा, त्यसै गरी चाहिँ फागुन त्रयोदशी तिथिको राति पर्ने महाशिवरात्रि पर्वका अवसरमा जुन यो कार्यक्रम दुईटै कार्यक्रमहरूलाई चाहिँ संयोजन गर्ने गरी दुईटै कार्यक्रमहरू पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरा छोटा भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
छेउछेउमा फुलहरू पाउँला तल टिभीमा लगासी तिमीलाई चढाउँला वृन्दावनको छेउछेउमा फुलहरू पाउँला फुल टिभीमा लगासी तिमीलाई चढाउँला फुल टिभीमा लगासी तिमीलाई चढाउँला भक्ति तमः चंद्रमा पूजा गर्नुपर्छ चंद्रमा मनसो जातश्चो सूर्यो अजायत श्रोत्राग्निष्ट प्राणश्च मुखादग्निरजायत ओम भूर्भुवस्सुः गन्धादि सम्पूजा आराधिक्यै नमो नमः ओम आराति पार्थिव गुंराधः प्रीतप्रायधामभि दिवः सदा गुंसे बृहति वितिष्ठ आत्मेकं वर्तते तमः जय शिव Bye.
शिवाय सबैले सितनी गरेर पानी उमारो सबैले सितनी गर्नु पुष्पै देवाभिवन्दनम आरोग्यार्थे आत्माभिवन्दनम सबै भक्तजनलाई फुल बाँडिदिनु है जति पनि फुलहरू दिउँ सबै भक्तजनहरूलाई ओम कामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु कुबेराय वै श्रवणाय महाराजाय नमः ओम स्वस्ति साम्राज्यं भोजं स्वराज्यं वैराज्यं पारमेष्टं राज्यं महाराजमाधिपत्यवयं शब्दपर्यन्ताय सार्वभौमः सर्वायुषान्ताध्यापराधा पृथिव्यै शब्दपर्यन्ताय एकराडिति तदपेश श्लोको विदितो अल्पः परिवेष्टारो मरुतश्यामसमुखे आविक्षितस्य कामपेर विश्वे देवा सभासदेति ओम विश्वतक्षुरुत विश्वतो ओम विश्वतो बाहुरुत विश्वतस्मात् संबाहुव्यां धावति सं पदत्रयध्या भूमि जनयन् देव एकः ओम एकदन्ताय विद्महे मुखदण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात् ओम गणाम्बिकायै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गः प्रचोदयात् ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात् ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात् ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात् नानासुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिमया दत्तगृहाण परमेश्वरी मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः सबैले पुष्प चढाइदिउँ माता स्वस्थानीलाई छेउमै आएर उठाएको होला कसैको हातमा दिउँ बरु मलाई नेपालमै बसेर एउटा अनुभूति भयो र यो नमः शिवाय भन्दाखेरि न भन्नाले अखण्ड हार यत्रो बनायो नाकको हात लगाइदिएका बिरुवा आँखा गरिएका यत्रो बनायो भस्मानको रूपमा भस्म बेरिएका लगाइदिएका जटा पारिएका यस्ता शिवको धर्मको जय होस् आजको आनन्दको जय होस् भगवान भूत भावन भोलेनाथको जय होस् माता श्री स्वस्थानीको जय होस् हर हर महादेव जय सबैले आफ्नो ठाउँमा बस्नको लागि अनुरोध गर्दछु एकछिन पछाडि सार राजगोपाल भण्डारीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु स्वयंसेवक मित्रहरू फोटोको कार्यक्रम एकछिन पछि गर्नुहोला धन्यवाद कार्यक्रम सञ्चालिका मनिका शर्माज्यू कृपया मैले धेरै समय लिने छैन तपाईहरु 5 मिनेट चाहिँ धैर्य धारण गरेर सुनिदिनु होला मैले ठुलो भाषण पनि गर्ने हैन हाम्रो कार्यक्रमको समापन हुँदैछ आफ्नो ठाउँमा बसेर सबै स्वयंसेवकहरू आफ्नो ठाउँमा बस्नु होला जसले प्रसाद दिनु भएको छैन उहाँले प्रसाद दिनुस् जसले टीकाकरण गर्नु भएको छैन उहाँलाई टीका चाहिँ ग्रहण गरिदिनु हाम्रो गुरुजीलाई अनुरोध गर्दछु
यहाँ हाम्रो गुरुजी हुनुहुन्छ, उहाँहरूले टिकाजी ग्रहण गर्न सक्नुहुनेछ। र अब हामी चाहिँ लगत्तै यस कार्यक्रमको चाहिँ समाप्ति गर्न गइरहेका छौँ। सर्वप्रथम आज यस हिन्दू जागरण नेपाल अभियान इजरायलले आयोजना गरेको श्री संस्थानी व्रतकथा साङ्गे र महाशिवरात्रिको यस पावन अवसरमा यहाँ यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यूहरू, विशेष अतिथि लगायत यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, धार्मिक सङ्घ संस्था, राजनीतिक सङ्घ संस्था, सामाजिक सङ्घ संस्था लगायत विभिन्न मिडियाबाट पाल्नुहुने सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लगायत सम्पूर्ण आज यस धार्मिक कार्यक्रममा आई हाम्रो यस कार्यक्रमको गौरव बढाइदिनु हुने सम्पूर्ण भक्तजनहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हिन्दू जागरण नेपाल अभियान इजरायलले विगत लामो समयदेखि इजरायलमा भनौँ भने विगत 3 वर्षदेखि धार्मिक कार्यक्रमहरू गर्दै आइरहेको छ। यहाँहरूलाई जानकारी नै छ। यसै सिलसिलामा यो वर्ष पनि हामीले चाहिँ तपाईँहरूको बिचमा बसेर एउटा पवित्र धार्मिक कार्यक्रम गर्ने अवसर पायौँ। यसको लागि तपाईँहरूलाई चाहिँ पुनः धन्यवाद भन्दै म धेरै मेरो भनाइ अगाडि बढाउन चाहन्न भन्दै आजको कार्यक्रम चाहिँ समाप्त भएको घोषणा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। मङ्गलमय शुभकामना। यो पूर्व शुभकामना, किनकि हाम्रो चाहिँ शिवरात्रि आउँदैछ, त्यसले गर्दाखेरि इङ्ग्लिसमा भन्दा लगेर होइन, त्यसलाई टेस्टिङको रूपमा चाहिँ शुभकामना तपाईँ सबैलाई भन्दै म यहाँबाट बिदा हुन्छु।
सहसंयोजक सुमित्रा भण्डारीज्यू उहाँ पनि अहिले उपस्थित हुनुहुन्न। तीर्थ उपाध्यायज्यू, गुरु तीर्थ उपाध्यायज्यू, गुरु भीम पौडेल, हाल संयोजक नितुक अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नितु कार्कीज्यू, राधा बास्तोला, हाल सह संयोजक राधा बास्तोला, हाल सह संयोजक कमल ढुङ्गेल, वरिष्ठ सल्लाहकार भक्ति सापकोटाज्यू, पूर्व संयोजक पुरुषोत्तम पराजुलीज्यू, उमेश कुमार श्रेष्ठ, अनिता आचार्य, अंजिता पौडेल, मोनिका शर्मा, मीना बिडारी, यूरिना उपाध्याय, भूमिका लिम्बू, शारदा पोखरेल, सुस्मिता चुडाल, भीमकुमारी लाफा मगर, नम्रता उप्रेती, मंजू गौतम, सुस्मिता चुडालज्यू, वेणु भट्टराई, कविता ढकाल, सुषमा श्रेष्ठ बस्याल, माया सापकोटा, निर्मला बुढाथोकी, निरु श्रेष्ठ, सीता भुजेल, रमा निरौला ढुङ्गेल, बिना रेग्मी रायमाझी, मीना नेउपाने मिट्टू, लीना तिवारी, पुष्प याखा, ज्योति गुरुङ, अर्जुन पौडेल, राजु ढकाल, मनु अधिकारी, क्रमशः अगाडि आइदिनु होला। सीता भण्डारी, जानुका खड्का, कृष्ण भण्डारी, दुर्गा पौडेल, तुलसा अधिकारी, सुभाष थापा, धर्म भण्डारी, आस्था गौतम, सतीक्षा देवी कोइराला, राज छतकुली, मुना देवी अधिकारी, राम ढकाल, नेहा पाठक, तुलबहादुर खर्ती, सुषमा भट्टराई, जनक गौतम, सोममाया बिक, कमला ढकाल काफ्ले, पार्वती खरेल, नीरज सुवेदी, देव ओली, पारू भण्डारी, मुना मगर, जयराम अधिकारी, रञ्जना केसी, कमला भण्डारी ढकाल, साथै म मोनिका शर्मा। क्यामेरा खोइ त हाम्रो विमला थुम्लुङ राई 50, ज्ञानु थापा 20, सोमा छेत्री 100, शोभा छेत्री 100, सीमा योन्जन 51,